Hey everyone, it's midnight and I'm gonna show you something हैन सबैजना थाहा छ होला यो भेप हो है one of the भेप हो है अब nobody has ever हैन सोचेको पनि थिएन होला यो भेपले चाहिँ के गर्न सक्छ है त यो दिस इज ह्याकर्स टाइम भन्छु म चाहिँ हैन र म चाहिँ यहाँ मैले चाहिँ एउटा यहाँनेर सर्भर सेटअप गरेको छ अनि यो सर्भरले चाहिँ के काम गर्छ भने यसले चाहिँ एचटीटीपी पोर्ट चाहिँ ओपन गरिदिन्छ 80 मा हैन यो चाहिँ मेरो एउटा लिनक्स मसिन हो यो मेरो थोत्रे थियो त्यसलाई लिनक्स बनाए हैन यो चाहिँ एउटा 80 मा चाहिँ गर्छ मतलब सर्भर सेटअप गर्छ यहाँ चाहिँ मैले के गरेको छैन ल म पहिलेदेखि नै भन्छु है त यहाँदेखि नै भन्छु यहाँ चाहिँ मैले के गरेको छैन एलएस हैन है एलएस गरौँ सो यहाँनेर चाहिँ मैले एउटा फाइल बनाएको छु यहाँ payload.ps1 भनेर यसले यो पेलोडले चाहिँ के गर्छ भने व्हेनेभर आई डाउनलोड दिस यो मैले यो खोल्छु नि यसले चाहिँ मेरो के रे यो विन्डो ल्यापटपमालाई चाहिँ रिभर्स चाहिँ लिन्छ क्या म यहाँबाट अब के कसरी लिन्छ पनि भन्छ अहिले पाउँदै यो भेपले लिन्छ क्या यो भेपले रिभर्स लिन्छ क्या भने चाहिँ अब यहाँनिर चाहिँ मैले त्यो गरेको छ अब मैले चाहिँ यहाँनिर चाहिँ मेरो कोड चाहिँ यहाँ बिग्रेको रहेछ अघि मैले इन्टर हान्नुको साटो हैन ब्याक स्पेस हाने रहेछ इन्टर हानेर ब्याक स्पेस हान भनेर मैले गरेको रहेछ सो उसले इन्टर हान्यो अनि ब्याक स्पेस हान्यो त्यही भएर मिलेन अनि डिले पनि थियो त्यहाँनेर त्यही भएर ब्याक स्पेस इन्टर पनि हान्यो अनि फेरि ब्याक स्पेस पनि हान्यो अनि डिले थियो नि त त्यही भएर यो मिलेन यो ब्याक स्पेस चाहिँ तलतिर डिले भन्दा तलतिर हुनु पर्थ्यो क्या रिकेश सर सुन्नु न अब मैले चाहिँ यो अरू चाहिँ त्यो भएन हैन मैले के ट्राई गरेँ भएन तर एउटा इन्ट्रेस्टिङ चाहिँ के चाहिँ भयो भने यहाँ मैले चाहिँ रिभर्सेल चाहिँ अब यो मेरो लिनक्स मसिन भयो एउटा हैन अनि यो चाहिँ मेरो एट्याक मतलब त्यो रेस्पबेरी पाई जोडेको मसिन भयो हैन अब मैले यहाँ कन्फिगर गर्छु अनि यहाँनिर चाहिँ मैले चाहिँ रिभर्सेल यसको चाहिँ पावर सेलको सेल चाहिँ मैले यहाँनिर पाउँछु हैन अनि सो आई क्यान भनौँ न यहाँनिर मैले एलएस गरेँ भने यो मेरो उयसमा भएको चाहिँ योहरू आउँछ क्या बिकज यो पनि एउटा मैले चाहिँ अब कन्फिगर गरेर बल्ल बल्ल यति मात्र भयो हैन अरूको लागि चाहिँ अब पासवर्ड चेन्ज गर्नको लागि चाहिँ अर्को पासवर्ड थाहा हुनु पर्यो पुरानो पासवर्ड अनि यसले दिँदो रहेनछ सो अब म चाहिँ तपाईँलाई यहाँ कन्फिगरेसन चाहिँ कसरी गर्ने भनेर देखाउँछु हैन अनि तर यसमा डिफ्रेन्ट पेलोडहरू पनि हाल्न मिल्छ फर्स्ट अफ अल चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने यो चाहिँ मैले यस्तो हुन्छ अघि अब जतिचोटि पनि हामीले जतिचोटि यो के भन्छ रेस्पबेरी पाई चाहिँ जोड्छौँ नि हाम्रो डिभाइसमा यसले चाहिँ एउटा अटोमेटिक पेलोड चल्छ नि त सो यसलाई रिसेट गर्नको लागि चाहिँ हामीले फर्स्टमा हाल्ने यसरी यो के अरे यहाँनिर प्लग इन गर्नुभन्दा अगाडि